नराखिकन तपाईहरुलाई यहाँ हामीले सिकाएको कुरामा केही कुरा इम्प्रुभमेन्ट गर्नु केही न केहीको छ काम, केही न केहीको के छ। मामा ट्र्याक्टर लिएर 15वटा खाट लिन श्यामनगर जानुभएको छ। त्यहाँ त्यसको चाहिँ काम त तपाईँले केही देख्नुहुन्न, तर तपाईँको त्यो किन त्यो खाट लिन गयो भने तपाईँलाई बसोबास गर्ने भएको हुनाले त्यो बेलासम्म अथवा यो बेलासम्म मामाले श्यामनगरबाट 15वटा घोडा ल्याइसकेर भरतपुरमा वास बस्ने व्यवस्था मिलाइसकेको हुन्छ। जुन कुरो तपाईँले भरतपुरमा वास बस्ने को काम चाहिँ जुन चाहिँ हुन्छ त्यो बेला त्यो ठाउँको उसले गर्नुहुन्छ। अब के अरे खाट ल्याउने कुरा, श्यामनगरबाट खाट ल्याउने कुरा त अर्को ठाउँ देखाएर त असान्दर्भिक भयो। त्यस कारण तपाईँले रिसोर्सेस भन्दाखेरि मसँग यो रिसोर्सेस छ, म यो रिसोर्सेस यहाँ प्रयोग गर्छु भनेर तपाईँले रिसोर्सेस प्रयोग गरेर देखाउने होइन। तपाईँको उद्देश्य त्यो तपाईँलाई आइपरेको काम गर्ने, त्यो काम गर्दाखेरि तपाईँसँग उपलब्ध भएका स्रोत साधनको परिचालन गर्ने, आफूसँग भएको स्रोतहरू तपाईँले सबै प्रयोग गरे हुनुपर्छ। आफूसँग नभएको कुरा चाहिँ तपाईँले गर्नुहुन्न। जस्तो उदाहरणको लागि तपाईँले हिजो के भन्नुभयो, 2जनाले के भन्नुभयो भने फायर एक्सटिङ्ग्विसर लगाएर प्लेनमा फायर एक्सटिङ्ग्विसरबाट आगो निभाउने भन्ने कुरा गर्नु। तपाईँलाई फायर एक्सटिङ्ग्विसरबाट त्यहाँ कुरा के गरिरहेको छ, तर एयरक्राफ्टले तपाईँको फायर एक्सटिङ्ग्विसर हुन्छ। प्रयोगमा सालमा हामीले अरू केही नभए भने इन्ट्री पोइन्टमा तपाईँको राखेको त्यो चाहिँ तपाईँको सान्दर्भिक हो। अब तपाईँले उहाँ श्यामनगरबाट के अरे चाहिँ फायर एक्सटिङ्ग्विसर लिएर जान्छु भनेको त तपाईँले त्यो ल्याइन्जेलसम्म त तपाईँको टाइमिङै मिल्दैन। पहिला तपाईँले भनेकै छैन, नभने कुरा तपाईँले त्यसो भएर तपाईँ अहिलेको अहिले जाने अनुसारको तपाईँ त मोबाइल हो, अब तपाईँको चाहिँ अरू साधन भयो, घोडाको छोटा तपाईँको उसले गाडी प्रयोग गरे भइहाल्यो होइन। त्यो चाहिँ जस्तो उसले जे सामान दिन्छ त्यही मात्र गर्नु पर्यो, अरू मोबाइल सोबाइल त्यो गर्ने कुरै भएन। कुरो हुँदैन। जस्तो अब तपाईँको रेल आइरहेछ भनेर भनेदेखि रेलमा के हो, रेल ड्राइभर पनि हुन्छ, रेलमा टिटी पनि हुन्छ होइन। तपाईँले ड्राइभर र टिटी प्रयोग गर्न पाउनुभयो कुरा हुँदैन। अब रेलमा तपाईँको फर्स्ट एडको सामान पनि राखेको हुन्छ, तर तपाईँले रेलमा तपाईँ त्यहाँ डाक्टर छ भनेर अनुमान गर्दा भएन। कुरा हुँदैन। तपाईँ कुनै बसमा नै ट्राभल गरिरहनु भएको छ भने बसमा पनि तपाईँको फर्स्ट एडको सामान त राखेको हुन्छ, तर डाक्टर त हुँदैन। समय संयोगवश चाहिँ डाक्टर त्यहाँ ट्राभल गरिरहेछ भनेर तपाईँले अनुमान गर्न मिल्दैन कि उसले भन्छ। यहाँ तपाईँको एउटा साथी मध्ये ड्राइभर पनि छ, तपाईँले 7जना जुन चाहिँ 6जना मान्छे तपाईँको ग्रुपमा हुनुहुन्छ, त्यो 6जना ग्रुपको मान्छेलाई चाहिँ तपाईँले आफूले अम्पायर गर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको यो एजमा गर्न सक्ने कुराको एक्सपर्टिज लिएर गर्नु सक्नु। लाइक कहिले कहिले टाइमको टाइम अप्ठ्यारो छ भनेदेखि त्यो टाइमको कन्सटेन्ट छ भनेदेखि तपाईँ त्यो टाइमको कन्सटेन्टलाई चाहिँ तपाईँ म चाहिँ गुड रनर हो भनेर भन्नलाई अप्ठ्यारो पर्दैन। तपाईँ एउटा चाहिँ मान्छे तल उमेर बसेर डुब्न आयो भनेदेखि म गएर बचाउँछु भनेर भन्नुलाई तपाईँले स्विमिङ जाने आउनु पऱ्यो। त्यो बेला तपाईँ स्विमिङ नजाने पनि म जानेको छु भनौँ पाइयो कुरो हुँदैन। तपाईँसँग भयो अब तपाईँको मामा छोरालाई तपाईँले मामाको छोरा त्यहाँ उल्लेख गरेको छ भने मामाको छोराले तपाईँले केही चाहिँ
केही क्वालिफाइड बनाउन सक्नुहुन्छ। तर नभएको चिज चाहिँ ल्याएर मैले तर त्यो पनि उसले भनेको आधारमा भयो भने बढी चाहिँ आफूले इमेजिनेरी पनि भन्नुभयो। त्यसो भयो भने तपाईँको छोटोमा लेखिन्छ। अब त्यो नभएर तपाईँले चाहिँ कथा लेख्न थाल्नुभयो भने अनि समय चाहिँ बराबर त बुझ्नु पनि बुझ्दैन। र एउटा कामको जुन काम तपाईँले उल्लेख गर्नुभएको त्यो काम चाहिँ तपाईँले जिम्मेवारी कसको, उसले कसरी गराउँछ त्यो चिज चाहिँ तपाईँले अनि कहिलेसम्म सक्छ त्यो चाहिँ तपाईँले सकेर अनि के गर्छ त्यो पनि तपाईँले उल्लेख गर्छ। भनेपछि जस्तो काम दियो आफ्नो साथीहरूमा भने तिनीहरूको जस्तो जिम्मेवारी ल मैले यो चेस्ट नम्बर यतिलाई यो काम दिन्छु उसले यो यसरी गर्छ भनेर चाहिँ त्यो पनि जिम्मेवारी त्यही उसले बाँडफाँड गरिदिनु पऱ्यो। दिने हो भने तपाईँले जस्तो चाहिँ मैले भने शिव पूजा गर्नलाईको लागि म आफै गएर पुजारीहरूको व्यवस्था गरेर पूजाको व्यवस्था मिलाउँछु भनेर भनेको त्यो जिम्मेवारी तपाईँले आफै लिनुभयो। मैले तपाईँलाई हिजो किनभने यो महत्त्वपूर्ण काम हो। यो महत्त्वपूर्ण कामको लागि तर मुख्य कामको लागि तपाईँ लिडर भएको हुनाले तपाईँले आफैले यो चिज गर्नुपर्छ। त्यसपछि तपाईँले अर्को के मैले भने सानो पहाडमा पठाउँदाखेरि एउटालाई मैले एकजनालाई बन्दुकसहित घोडामा पठाएँ। उसलाई घोडामा राखेर भरतपुर ल्याए। प्राथमिक उपचार आवश्यक परेको प्राथमिक उपचार दिनमा अथवा आवश्यक उपचार गरेर लगाउँछ भने तपाईँले के हो अर्को मान्छेलाई कामै दिनुभयो। त्यो मान्छेले आफ्नो काम सक्यो, तपाईँको काम प्रष्ट हो। तपाईँले उसलाई के गर्नु जाने बेलामा को पाइलटलाई खोजेर तपाईँले यहाँ भरतपुर ल्याएर उसलाई आवश्यक परेर उपचार गर्ने भनेर उसले निर्देशन दिएर पठाउनुहुन्छ। उसले ल्याएर त्यही काम गरेको कुरा लेख्छ। तपाईँले निर्देशन दिएको कुरा थियो भने उसले गरेको कामबाट बुझिन्छ। त्यहाँ त तपाईँ नै हो नि भोलि अर्को त्यसै गरेर तपाईँले जहाजबाट इम्पोर्टेन्ट डकुमेन्ट छिक्न एकजनालाई पाइलटलाई घोडामा लिएर त्यहाँ प्लेन चलिरहेको ठाउँमा पुगे। त्यहाँ रहेको फायर एक्सटिङ्ग्विसर प्रयोग गरेर आगो पनि निभाउन प्रयत्न गर्ने साथै डकुमेन्टलाई पनि झिकेर हामी फिर्ता भएर भरतपुर आउँछ। अनि उसले चाहिँ त्यो काम गरेर भरतपुर आयो। अब संविधानमा के भयो तपाईँको भरतपुर त नभयो कुरा भन्नु। अब भरतपुरको चाहिँ केसमा लास्टमा गएर के भयो एउटा मान्छे एउटालाई मामाको छोरासहित मामाले ल्याएको श्यामनगरबाट ल्याएको खाटसहित वासस्थानको व्यवस्था भरतपुरमा मिलाउन लगाउँछु। उसले अब त्यो काम उसले आफूले गर्छ। र तपाईँ चाहिँ अझ मिल्यो भने तपाईँ के पनि भन्न सक्नुहुन्छ भने सहायक के अरे शिव मन्दिरमा पूजा गरिसके म भरतपुर आएर व्यवस्थापनमा मिलाउन सहयोग गर्छु भने तपाईँले अथवा व्यवस्थापन मिलाउँछु सहयोग गर्छु भन्ने भन्न सक्नुहुन्छ। समय छ जस्तो मैले आफूले उसलाई पठाएँ साथीहरूलाई भन्नाले त्यसको बेला मैले उसलाई निर्देशित गर्छु यो भन्छु भनेर भन्न पाइयो कि मैले पठाउनु भने तपाईँले त्यो निर्देशन गर्छु भनेर भन्नु पर्दैन। उसले त त्यो तपाईँले गरेर उसले आएर कामै गरेको देखाउने कि
तपाईँ भन्ने होइन, उसले कामै गरेको देखाउन, कामै खत्तै गर्नु पर्यो नि। तपाईँ निर्देशन दिने मान्छे होइन, तपाईँ त काम गराउने मान्छे हो कि काम गर्ने मान्छे। अनि भन्नाले सुरुमा त्यो दिइसकेपछि उसले काम त्यो गरेर त्यति गरेर त्यो बुझिन्छ क्या, त्यो बुझिने कुरा हो। तपाईँले त्यो भन्नु भनेको होइन, तपाईँले उसलाई पठाउनु भनेको, तपाईँले काम लगाउनु भनेको हो क्या। तपाईँले उसलाई निर्देशन दिएर पठाउनु, तर लेख्ने बेला के गर्नु देख्नुहुन्छ, मैले त्यहाँ नाम तपाईँ दिनु पनि सक्छ, एकजना भने पनि भयो, अथवा नाम एउटा दिएर हामी मध्येको गोविन्द दाई बन्दुकसहित घोडा लिएर साना पाहाडमा गई को पाइलटलाई भरतपुरमा ल्याएर आवश्यक परेर उपचार दिन लगाउँछु। जस्तो त्यहाँ त नाम भन्दा पनि जस्तो चेस्ट नम्बरमा हुन्छ होइन सर, चेस्ट नम्बर भन्दा बेस्ट होला नि। त्यहाँ प्लानिङमा जस्तो मैले 6 जना हुनुहुन्छ, ल यो सिचुएसनमा के गर्नुहुन्छ भन्दाखेरि मैले यो चेस्ट नम्बर यतिलाई यहाँ पठाउँछु, यतिलाई यहाँ पठाउँछु भन्नु पाइयो। तर तपाईँ त्यहाँ चाहिँ तपाईँ अहिले अर्कै काममा जानुभएको हुनाले जिटिओसँग बस्नु भएको छैन। त्यहाँ जिटिओसँग बस्नु भएको भएदेखि चेस्ट नम्बर भयो, अनि त्यहाँ चेस्ट नम्बर लगाएर जानुभएको छ र त्यसैमा तपाईँले युज गर्ने शब्द के नाम युज गर्नुहोस्। हामी मध्येको गोविन्द, हामी मध्येको श्रीकृष्ण, हामी मध्येको शङ्कर, अथवा एकजनालाई तपाईँको त्यो सबै काममा चाहिँ जिटिओले हेर्दाखेरि के भन्छ, यो काममा कति लगाएको छ, यो काममा कति लगाएको छ, काम लगाएको छ भने उसले त बुझिहाल्छ। कुरो भन्नु, तपाईँले माथि काम लेख्दा साथै तपाईँ 6 जना हुनुहुन्छ, 5 जनाको चाहिँ 5वटा काम चाहिँ देख्दा साथै 2 जनालाई कहाँ लगाए, अरू ठाउँमा एक जना लगाएको लगाएन भने उसले त तुरुन्तै बुझिहाल्छ। तपाईँले मैले अहिले भने जस्तो गनेर बस्नु पर्दैन, तपाईँले क्या यहाँ एकजना लगायो, यहाँ एकजना लगायो, यहाँ एकजना लगाउनु पर्दैन। ऊ त जिटियो हो नि, तपाईँलाई पनि नयाँ हुन्छ, उसलाई त पुरानै कुरा हो। उसले कसरी हेर्ने भन्दा अब कार्टुन बनाएको छ। मुख्य उद्देश्य तपाईँले लेखेको कुरा छोटो होस्, पढ्न लायक होस्, बुझियोस्। अरू त तपाईँले देख्नुहुन्न, यो पनि देख्नुहुन्न, यो पनि देख्नुहुन्न, तपाईँले देख्ने जिटिओ हो। त्यो जिटिओमा कामहरू गर्दाखेरि तपाईँले आफ्नो त नभन्नु, डिड यु फाइन्ड your colleague who were together here were better than others? जो यहाँ थिएन त्यस्तो फिल त मलाई भएको भएन। त्यो दुईवटा कुराको चाहिँ तपाईँले अहिले सोध्नुहोस्, समयमा कोसिस गर्नुहोस्, अनि त्यसमा हामी एउटा फर्मल कुराहरू सकिसकेपछि फेरि हामीसँग एकछिन बसेर इन्फर्मल जानकारी एउटा तपाईँलाई यहाँ सिकाइदिएको कुराहरूमा केही चेन्ज गर्नुपर्ने छ, जसले गर्दा भविष्यलाई राम्रो होस्। दोस्रो, तपाईँको यहाँ नपढेको मान्छेहरू भन्दा तपाईँ यहाँ पढेको तपाईँको साथी ग्रुपमा काम गर्दाखेरि वेल बेटर भन्ने भने म तपाईँलाई फेरि भविष्यमा एकदम शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्। हामीहरू अब इङ्ग्लिसमा प्ले गर्नुपर्छ, कुनै बेला तपाईँलाई अप्ठ्यारो पऱ्यो, कुनै बेला सल्लाह लिनु पऱ्यो भनेर भनेदेखि कन्ट्याक्ट गर्नुहोस्। डोन्ट हेजिटेट। तपाईँहरूलाई हाम्रो उनीहरूको लिहाजले तपाईँहरूलाई गाइडलाइन गर्छ। अरू कुरा केही पनि छैन। समय तपाईँले दिनुभयो, तपाईँले अब अलिकति चाहिँ पैसा पनि दिनुभयो, पैसा दिएको चाहिँ अब इन्स्टिट्युसनमा म्यानेजमेन्ट गर्नुपर्छ। त्यसले त्यो लिस्टलाई हेरेर तपाईँहरू जुन चाहिँ यहाँ आएर एउटा इनिसिएटिभ भनेको त्यही यहाँ पढ्नुपर्छ भन्नु पढ्ने इन्स्टिट्युट लिएर पढ्नुभयो र त्यसमा अनि त्यसबाट पास पनि हुनुभयो। त्यो एकदम राम्रो कुरा हो। अब तपाईँहरू ट्रेनिङमा हार्डवर्क गर्नुहोस्, नेपाली नागरिक बन्नुहोस्, देशको लागि सेवा गर्नुहोस्, ज्ञान आर्जन गर्नुहोस् र तपाईँलाई अगाडि बढ्नुहोस्।
ल यति भन्दै मेरो कुराहरू सक्छु ल अरू केही प्रोग्राम छ भने Today I am going to talk about temples in Nepal. Nepal is a Hindu state. More than 90% of the people here follow the religion Hinduism. So there is most temples in Nepal. Kathmandu city is known as the cities of temples in the world. There are many temples in Nepal which has been established the relation between India and Nepal. Pashupatinath temple and Janaki temple. This has common. This always brings common people from India and Nepal to visit it because Janaki Mandir is symbolic mandir of Ram and Janaki. Due to this, there is harmony between the harmonious relation between the people from India and Nepal, and there are many temples which has been established during the Malla period in Nepal. So we can learn how the ancient time was so developing in Nepal because they were developed before 300 years, and this shows that the hardworking of people. The Changrayan temple is the oldest temple which is built in Agro style, and there is a natural temple in Bhaktapur. It is the light temple which has not been destroyed by any earthquake that has occurred in Nepal. It is so strong that it could not be devastated by any earthquakes, and I think so. प्यारा साथीहरू नमस्कार। म तपाईहरूलाई भुटानी शरणार्थी समस्याको सम्बन्धमा जानकारी गराउन गइरहेको छु। सामान्य अर्थमा शरणार्थी भन्नाले कुनै पनि देशको गरिबी वा आन्तरिक द्वन्द्वका कारणले आफ्नो मुलुक छोडी अर्काको देशमा गएर बस्नलाई शरणार्थी भनिन्छ। नेपालमा भुटानी शरणार्थीको समस्या विगत धेरै गाडीदेखि नै रहेको छ। नेपालमा लगभग 1,20,000 जति भुटानी शरणार्थीहरू बस्दै गरेकोमा अमेरिका तथा तेस्रो मुलुकको सहयोगमा 1 लाख जति चाहिँ उनीहरूलाई अमेरिकामा विस्थापित गरिसकेको छ र हाल 20,000 जति अझै तेस्रो मुलुकमा वासस्थान अथवा उनीहरूलाई रोजगारी उनीहरूको सुरक्षाका लागि र नेपाल मुलुक आफै पनि गरिबी मुलुक हो, विकसन मुलुक हो। यहाँ आफ्नै समस्याहरू समाधान गर्न देशलाई अप्ठ्यारो परिरहेको छ। नेपाल आफै पनि अरू देशको सहयोगमा चल्नु परिरहेको अवस्था छ। त्यही भएर अन्य देशको सहयोगमा भुटानी शरणार्थीहरूलाई विस्थापित अथवा उनीहरूलाई चाहिँ तेस्रो मुलुकमा पुनर्स्थापन गरिरहेको छ र विशेष गरी अहिले चाहिँ भुटानी शरणार्थीहरू नेपालको झापा पेचना र अर्को जस नेपालको 2 ठाउँमा चाहिँ उनीहरूले बसिरहेका छन्। एउटा बाहुनडाङ्गी भन्छ होइन, एउटा चाहिँ झापाको पेचनामा छन्। अब 20,000 चाहिँ उनीहरूलाई पनि अब विस्थापित तेस्रो मुलुकमा पुनर्स्थापनको लागि अब तयारी अवस्थामा रहेका छन्। जिटी सर तथा मेरा साथीहरू नमस्कार। आज दिएको टपिक मध्ये मैले नेपालको जलस्रोतमा भन्न गइरहेको छु। जलस्रोत भनेको प्रकृतिले निरन्तर रूपमा दिएको पानीको स्रोतहरूलाई जलस्रोत भनिन्छ। नेपाल विश्वको जलस्रोतमा दोस्रो धनी देश भएकाले नेपालमा जलस्रोतहरू पर्याप्त मात्रामा छ। नेपाल एक परिवेष्टित राष्ट्र भए तापनि नेपालमा चिततर्फ 12 महिना हिउँहरू पग्लिरहेको हुन्छ र त्योबाट विभिन्न किसिमका नदीहरू बनेका छन्। 3वटा प्रमुख नदी र त्यसका सहायक नदीहरू नेपालका जलस्रोत हुन् र त्यस साथै नदीनाला, तालतलैया, हिमस्रोतहरू जलस्रोत हुन्। जलस्रोतको नेपालमा धेरै महत्त्व रहेको छ। हामी जलस्रोतहरू पानी पिउनुका लागि, सिँचाइका लागि प्रयोग गर्न सक्छौँ। साथै हामीले नेपालमा जलस्रोतबाट 83,600 मेगावाट विद्युत निकाल्न सक्छौँ र यसलाई विभिन्न काममा प्रयोग गर्न सक्छौँ। बत्ती बाल्न, उद्योग कारखाना चलाउन, अनि त्यस पछाडि हामीले पानीको स्रोतबाट विभिन्न किसिमका बोटिङ गरेर पर्यटन व्यवसाय लाभ गर्न सक्छौँ। त्यसै गरी ऱ्याफ्टिङहरू गरेर विदेशी पर्यटनहरूलाई नेपालमा भित्राउन सक्छौँ र विभिन्न किसिमको आय आर्जन गर्न सक्छौँ र विभिन्न किसिमका रोजगारमूलक काम पनि गर्न सक्छौँ। त्यसै गरी विदेशीहरू आएर बोट खेल्ने, पानीमा त्यसरी पौडी खेल्ने र स्विमिङको लागि प्रयोग गरेर विभिन्न किसिमका आय आर्जन गर्न सक्छौँ।
नेपालमा जलस्रोत प्राप्त मात्र भयो भने यसको पर्याप्त प्रयोग नभएकाले गर्दा विभिन्न किसिमका समस्याहरू हामीले सुन्न पाइरहेका छौँ। गाउँमा अझै पनि कुनै कुनै ठाउँमा पानी नपुगेर त्यहाँ मानिसहरू दैनिक 1 घन्टा 2 घन्टा हिँडेर पानी बोक्न बाध्य भएका छन्। त्यसै गरी भोग्न बाध्य भएका छन्। आदरणीय जिटिओ सर र मेरो साथीहरू, आज चाहिँ म महिला सशक्तिकरण वुमेन इम्पावरमेन्टको बारेमा चाहिँ तपाईँहरूलाई केही भन्न गइरहेको छु। महिला सशक्तिकरण भन्नाले महिलालाई चाहिँ राजनीतिक, आर्थिक, सामाजिक र धार्मिक सबै रूपमा चाहिँ पुरुषको सरमै समावेश गरिने, महिलालाई सबै क्षेत्रमा चाहिँ सशक्त रूपमा समावेश गराउने र समान अधिकार दिने भन्ने बुझिन्छ। महिला सशक्तिकरण भन्नाले पिछडिएको, शिक्षाबाट वञ्चित र आफ्नो महिला भएर पाउनुपर्ने हकबाट वञ्चित भएका महिलाहरूलाई सशक्तिकरण गरेर राजनीतिक, आर्थिक र सामाजिक रूपमा चाहिँ महिलाको सहभागिताको वृद्धि गरेर महिलालाई हरेक क्षेत्रमा सशक्त रूपमा चाहिँ अगाडि बढाउने र अगाडि बढाउन प्रोत्साहन गरेर महिला सशक्तिकरण भनिन्छ। नेपालको सन्दर्भमा नेपाल सरकारले नेपालको वर्तमान संविधानको भाग 3 को धारा 38 मा महिलाको हक सम्बन्धी समेत व्यवस्था गरेको छ, जसले गर्दा महिला भएर बाँच्नको निम्ति अझै सशक्त बनाएको छ, जसमा महिला भएकै कारणले गर्दा कुनै पनि लैङ्गिक विभेद गरिने छैन भने महिलालाई राजनीतिक, आर्थिक, सामाजिक र धार्मिक रूपमा कुनै पनि हिंसाजन्य कार्य गरिने छैन र महिला भएकै कारणबाट कुनै पनि विभेद गरिने छैन र हरेक महिलालाई सुरक्षित मातृत्वको हक हुनेछ र महिलालाई सामाजिक, आर्थिक र राजनीतिक रूपमा समावेशीकरणद्वारा उचित इन्क्लुजिभनेसद्वारा उचित हक प्रदान गरिनेछ र महिला र पुरुषलाई समान सम्पत्तिको हक हुने गरी महिलालाई अझै संविधानमै कानुनबद्ध महिलालाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि ल्याइएको छ। नेपालको सन्दर्भमा महिलाहरू अशिक्षित र घरेलु हिंसाद्वारा पीडित हुने कारणले गर्दाखेरि नै महिलालाई अझ सशक्त गराउन जरुरी छ र त्यही अनुरूप महिलालाई नेपाल सरकारले पनि हरेक क्षेत्रमा चाहे राजनीतिक, आर्थिक र धार्मिक, सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ प्रोत्साहित गर्दैछ। विभिन्न गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूले विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दै गाउँमा र पिछडिएको क्षेत्रमा विभिन्न किसिमको महिलालाई विभिन्न किसिमको दक्षताको तालिम प्रदान गरेर महिलाहरूलाई शिक्षामा चाहिँ अझै जोडिनको लागि प्राथमिकता दिन महिलालाई अझै सशक्त रूपमा चाहिँ अगाडि बढाउन र महिला हिंसा अन्त्य गर्न गैर सरकारी संस्था र सरकारी संस्थाहरूले महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेका छन्। धन्यवाद। तथा यहाँ उपस्थित मेरा प्यारा साथीहरू, मेरो चाहिँ नमस्कार स्वीकार गर्नुहोस्। म चाहिँ आज चाहिँ बाल श्रमको बारेमा केही शब्दहरू चाहिँ यहाँ राख्न गइरहेको छु। वास्तवमा चाहिँ बाल श्रम भन्नाले के बुझिन्छ भन्दाखेरि बालबालिकालाई चाहिँ एउटा चाहिँ वयस्क व्यक्ति जस्तो चाहिँ बाध्यात्मक रूपमा चाहिँ काममा लगाउनु नै के हो भन्दाखेरि बाल श्रम हो। आयोगले चाहिँ निर्धारण गरे अनुसार इन्टरनेसनल लेबर अर्गनाइजेसनले निकालेको डाटाले के भन्छ भन्दाखेरि 18 वर्ष मुनिका बालबालिकाहरूलाई काममा लगाउनु र त्यसबाट चाहिँ आर्थिक चाहिँ आय आर्जन गर्नु, त्यो पनि के हो भन्दा बाल श्रम हो। वास्तवमा चाहिँ बाल श्रम चाहिँ हाम्रो नेपालको सन्दर्भमा पनि त्यतिकै चाहिँ हामी छलफलको रूपमा चाहिँ देख्न सक्छौँ कि बालबालिकालाई चाहिँ हामी विभिन्न चाहिँ होटलमा, गाडीमा चाहिँ काम गरिरहेको देख्न सक्छौँ। भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ बाध्यात्मक रूपमा चाहिँ काममा चाहिँ लगाइएको हुन्छ भन्दाखेरि कुनै परिवारमा चाहिँ बालबालिका आफै पनि बाल श्रम भए पनि ऊ चाहिँ आफ्नो चाहिँ पढाइको चाहिँ
पढाइको चाहिँ हक अधिकारबाट वञ्चित भएर ऊ चाहिँ आफ्नो चाहिँ काममा लागिरहेको हुन्छ। किनभने उसको फ्यामिलीमा चाहिँ अरू कुनै सपोर्ट नहुने भएकाले ऊ चाहिँ आफ्नो के गर्छ भन्दाखेरि आफ्नो बाल्यपनलाई चाहिँ एउटा शिक्षामा चाहिँ र अर्को कुनै स्किलमा चाहिँ डेभलप गर्नुको साथै ऊ चाहिँ आफ्नो चाहिँ बाल्यकाल चाहिँ एउटा श्रममा चाहिँ प्रयोग गरिरहेको हुन्छ। यस्तो चाहिँ बाल श्रमलाई चाहिँ हामी नियन्त्रण गर्यो भने त्यो चाहिँ बालबालिका चाहिँ भोलिको चाहिँ दिनमा चाहिँ के हुन्छ भन्दाखेरि देशकै कर्णधार हुने भएकाले चाहिँ त्यो बालबालिकाहरूलाई चाहिँ एउटा राम्रो शिक्षा र एउटा राम्रो चाहिँ पढाइको वातावरण चाहिँ निर्माण गर्न सक्यो भन्दाखेरि बालबालिका भोलिका दिनमा चाहिँ डक्टर, इन्जिनियर र विभिन्न किसिमका म्यान पावरहरूको रूपमा चाहिँ उत्पादन गरी ती बालबालिकाहरूद्वारा चाहिँ देशलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ राजनीतिक क्षेत्र, शिक्षा क्षेत्र र विभिन्न किसिमका अरू विकास निर्माण कार्यहरूमा चाहिँ ती बालबालिकाहरूलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। तर अहिले के हुन्छ भन्दाखेरि बालबालिका चाहिँ जुन एउटा वयस्क अवस्थामा गर्नुपर्ने काम हो त्यो चाहिँ अहिलेको बालबालिकामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बालबालिकालाई चाहिँ त्यो बच्चा अवस्थामा चाहिँ त्यसले गर्नुपर्ने बाध्यता रहेको छ। त्यसको चाहिँ बाध्यता चाहिँ हटाउन सक्यो भन्दाखेरि त्यो बाल श्रम चाहिँ कम हुन जान्छ र बाल श्रम कम भयो भन्दाखेरि त्यो चाहिँ बालबालिकाले चाहिँ भोलिको दिन कर्णधारको रूपमा चाहिँ हामी चाहिँ लिन सक्छौँ। र अर्को के हुन्छ भन्दाखेरि हाम्रो संविधानमा चाहिँ बालबालिका बाल अधिकार सम्बन्धी पनि व्यवस्था गरिएको हुँदा पनि त्यो चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन नसकेको छैन। किनभने त्यो चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ छुट्टै एउटा चाहिँ सरकारले पनि बालबालिकालाई चाहिँ एउटा गरिब पिसिओको बालबालिकाहरूको लागि चाहिँ छुट्टै चाहिँ निःशुल्क शिक्षाको लागि एउटा चाहिँ सिप सिक्नको लागि चाहिँ व्यवस्था गर्न सक्छ भने बालबालिका के हुन्छ भन्दाखेरि शिक्षातिर केन्द्रित हुन्छ बाल श्रमबाट वञ्चित हुन सक्छ। धन्यवाद। जिटिओ मेरा प्यारा साथीहरू, आज चाहिँ म पर्यटन उद्योगको बारेमा हजुरलाई केही जानकारी गराउन गइरहेको छु। पर्यटन सामान्य अर्थमा पर्यटन भन्नाले घुमफिर गर्नु हो। यसलाई पर्यटन भन्नाले यसले चाहिँ अब कुनै पनि ठाउँमा गएर आफ्नो रेगुलर लाइफ अथवा केही कामहरूको भन्दा एकदम रमाइलो गर्नको लागि गरिने घुमफिरलाई चाहिँ पर्यटन भनिन्छ। यसलाई चाहिँ नेपालमा चाहिँ पर्यटनको ठुलो विशेषताहरू भएकोले यसमा पर्यटन उद्योगको चाहिँ ठुलो महत्त्व बोकेको छ। यसले नेपालले चाहिँ पर्यटन उद्योगले चाहिँ हाम्रो आर्थिक स्थितिलाई नै ठुलो टेवा पुर्याउने भएकोले यो पर्यटन उद्योग चाहिँ हाम्रो देशको आर्थिक स्थिति बढाउनको लागि यसले ठुलो भूमिका खेल्ने गर्दछ। पर्यटन हाम्रो देशमा चाहिँ जैविक विविधतादेखि लिएर हरेक कुरामा विविधता भएको, भौगोलिक विविधता, जैविक विविधता, त्यस्ता कारणले गर्दा चाहिँ हाम्रो पर्यटनको उसमा सम्भावना धेरै भएकोले त्यसले चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरूलाई भित्राउन आकर्षित गर्ने गर्दछ। पर्यटक चाहिँ दुई किसिमले गर्ने हुन्छ, आन्तरिक र बाह्य। आन्तरिक र देशभित्रकै आफ्नै ठाउँमा घुमफिर गर्नु आन्तरिक हुन्छ र भने बाहिरका पर्यटकहरू विदेशीहरू चाहिँ नेपालमा आएर घुमफिर गर्नु चाहिँ बाह्य पर्यटन हुनु समय पर्छ। त्यसले चाहिँ आन्तरिक र बाह्य पर्यटन दुवैले चाहिँ नेपालको देशको आर्थिक स्थितिलाई नै बलियो बनाउने गर्दछ। नेपाल चाहिँ अहिले चाहिँ पर्यटन व्यवसायतिर उन्मुख हुँदै गइरहेको छ, किनभने यसबाट ठुलो आम्दानी दिन सकिने भएकोले विश्वका हरेक ठुल्ठुला देशहरूले चाहिँ पर्यटन उद्योगलाई चाहिँ आफ्नो प्रमुख व्यवसाय गराइरहेका छन्। त्यसले नेपालले पनि यसलाई नेपालमा पनि यसको राम्रो भविष्य देखेका हुनाले यसलाई चाहिँ पर्यटन व्यवसायलाई चाहिँ ठुलो महत्त्व दिँदै गइरहेको छ। यसको लागि नेपालमा विभिन्न किसिमका जैविक विविधता जस्तै राष्ट्रिय निकुञ्जहरूदेखि लिएर ठुल्ठुला हाम्रो नेपालको अब जस्तै सबैभन्दा सगरमाथादेखि लिएर अरू यस्तै खालका बाघ के अरे एकसिङे गैँडादेखि लिएर बाघहरूदेखि हात्ती लिएर तिनीहरूको सबै पर्यटन मनोरञ्जन दिन चाहिँ विदेशीहरू नेपालभित्र नै गर्छन् र उनीहरूले नेपालमा आएर आफ्नो ठुलो पैसा खर्च गरेर नेपाललाई आर्थिक रूपले समुन्नत बनाउनको लागि उनीहरूले एकदम दिइरहेका छन्। त्यसले चाहिँ त्यही भएर नेपालले चाहिँ त्यहाँका सबै व्यवसायहरू चाहिँ अहिले पर्यटन व्यवसायतिर सबै उन्मुख हुँदै गइरहेका छन्। यसले पर्यटनले देशमा लाखौँ बेरोजगार युवाहरूलाई चाहिँ रोजगारी दिइरहेको अवस्था छ। त्यसले चाहिँ नेपालमा
बेरोजगारीको समस्यालाई पनि केही कम गर्दै गइरहेको छ र त्यहाँबाट नेपालीहरूको युवाहरूलाई पनि त्यसमा केही आफ्नो नेपाललाई केही गर्न सक्छु भन्ने खालको तरिकाले उनीहरूले चाहिँ अहिले पर्यटन उद्योगहरू खोलिरहेका छन्। उनीहरूले यस्तै तरह विभिन्न किसिमका होटलहरूको व्यवस्था गरिरहेका छन् भने अब गाउँघरतिर गएर होमस्टे जस्ता व्यवस्थाहरू भइरहेको छ। त्यसले चाहिँ पर्यटकहरूलाई विदेशी पर्यटकहरूलाई गाउँले अनुभव गराउनेदेखि लिएर त्यस्तो खालको अनुभव दिइरहेका छन्। यसले गर्दा चाहिँ पर्यटन उद्योगले चाहिँ नेपालमा ठुलो आर्थिक समुन्नति गर्ने हुँदाले पर्यटक व्यवसाय चाहिँ नेपालको लागि एकदमै महत्त्वपूर्ण रहेको छ भन्दै मेरो कुरा दिनुहोस्। धन्यवाद। र साथीहरू, आज म तपाईँहरूमा बेरोजगारको समस्या भन्ने शीर्षकमा आफ्नो प्रस्तुति दिन गइरहेको छु। मैले यस प्रस्तुतिलाई 3 भागमा विभाजन गरेको छु। सुरु खण्डमा परिचय खण्ड, बिचमा बेरोजगारको समस्या र अन्तिममा आफ्नो केही बनाएर राखी आफ्नो प्रस्तुतिलाई टुङ्ग्याउने छु। सामान्य अर्थमा बेरोजगार भन्नाले कुनै पनि युवा शक्ति रोजगार नभई त्यत्तिकै स्वतन्त्र रूपमा बसिरहने अवस्थालाई नै बेरोजगार भनिन्छ। र वर्तमान परिप्रेक्ष्यमा यो बेरोजगारको समस्या एउटा टाउको दुखाइको विषयवस्तु बनेको छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने आज नेपाली युवाहरू दैनिक 1500 जना बेरोजगार भएको कारणले गर्दा गल्फ कन्ट्रीहरूमा आफ्नो रगत र पसिना बगाउन पुगिरहेको छ। आज गल्फ कन्ट्रीहरू नेपाली युवाहरूकै पसिना र रगतले विकास हुन पुगिरहेको छ भने नेपालको छिमेकी मुलुक भारतमा दिन प्रतिदिन यही रोजगारकै न्यूमा मान्छेहरू दैनिक रूपमा आफ्नो घर परिवार छोडेर गइरहेको अवस्था छ। र नेपालमा यो बेरोजगार समस्याले गर्दा मानिसहरूले विभिन्न किसिमका दुर्गतिहरू भोगिरहनु परिरहेको अवस्था छ। र एकतिर रोजगारीको समस्याले गर्दा मानिसहरूले आत्महत्या गर्नेदेखि लिएर विभिन्न किसिमका क्रियाकलापमा सहभागी हुनु परेको छ भने समाजमा अनैतिक क्रियाकलापहरू गर्नेदेखि लिएर विभिन्न जघन्य अपराधमा पनि सरिक भइरहेको पाउन सकिन्छ। आज बेरोजगारको समस्या एउटा शिक्षित वर्ग मात्र नभएर अशिक्षित युवाहरू पनि बेरोजगारको चपेटामा बस्नु परेको छ, जसले गर्दा देशको विकासको एउटा सम्भागमानी युवा शक्तिहरू आज दैनिक रूपमा विदेशी भूमिमा पलायन हुनुपर्ने बाध्यता नेपाली समाजका एउटा जल्दोबल्दो समस्याको रूपमा रहेको छ। आज नेपाली रेमिट्यान्स बेरोजगारी युवाहरू विदेशमा गएर ल्याएको रेमिट्यान्सले करिब 20% चाहिँ देशको आर्थिक बजेट धान्नुपर्ने अवस्था रहिरहेको छ। नेपालको संविधान 2072 को भाग 3 को धारा 33 मा रोजगारको सुविधा सबैलाई हुनुपर्छ भन्ने कुरा प्रश्न हुँदै पनि नेपाल सरकारले सबै युवाहरूलाई रोजगारीको सुनिश्चित प्रदान गर्न सकिरहेको छैन। तसर्थ नेपाल सरकारले राम्रो रोजगारीको व्यवस्था गर्नुपर्दछ। हरेक युवाहरूलाई रोजगारीको व्यवस्था गर्न सकेमा पक्कै पनि नेपालले आफ्नो विकासको गति अगाडि बढाउन सक्नेछ। र आज नेपाल विकसित र विकासोन्मुख देशमा रहे तापनि यहाँका युवाहरूलाई रोजगारको व्यवस्था गर्न सकेमा पक्कै पनि यो देशले नयाँ काँचुली फेर्न सक्ने थियो। र देश विकासको अग्रपङ्क्तिमा भएको युवा शक्तिलाई नेपाल सरकारले राम्रोसँग रोजगारीको प्रत्याभूति दिन सकेको खण्डमा पक्कै पनि नेपाल रोजगारीको समस्याबाट मुक्त नभई विश्वको एउटा नमुना विकसित देशको रूपमा परिणत हुन सक्दथ्यो। धन्यवाद। फर्स्टमा चाहिँ 2 जना चाहिँ हामी चाहिँ यो पोल पाइलट उतार्न 2टा घोडा लिएर यो सानो पहाडमा जान्छौँ फर्स्ट एड बक्स है। र त्यसलाई चाहिँ यहाँबाट 3 बजे हिँडेर हामी चाहिँ 4 बजे यहाँ पुग्छौँ। आधा घन्टा उसलाई रेस्क्यु गरेर हामी चाहिँ यहाँ चाहिँ 5:30 सम्म आइपुग्छौँ। र अर्को हामीसँग अब त्यही टाइममा चाहिँ 3 बजे यहाँबाट हिँडेर हामी चाहिँ हुलाकी भन्ने ठाउँमा त्यो घाइते भएको मान्छे प्लस हाम्रो 1जना टोली चाहिँ हतियार सहित यहाँ हुलाकी भन्ने ठाउँमा जान्छौँ। र त्यो जुन पक्रेको चोरहरू छ त्यसलाई पक्रेर चाहिँ यहाँको स्थानीय प्रहरीलाई चाहिँ जिम्मा लगाएर हामी चाहिँ यो 5:30 बजेसम्म चाहिँ हामी भरतपुर आइपुग सक्छौँ। र अनि त्यसपछि चाहिँ हामीसँग अब यहाँ चाहिँ हाम्रो टोलीबाट 2-3 जना डिप्लय भइसकेको छ। अब हामीसँग 3 जना बाँकी छ। 1 जना यहाँ स्पोर्टमा बस्छौँ र एउटा मामाको छोरा पनि छ हामीसँग। र प्लस अनि एउटा चाहिँ यो श्यामनगर चाहिँ हाम्रो त्यो मामा चाहिँ खाटहरू लिन गएको हुने थियो। उहाँ आइसकेपछि हामीले यहाँको बेको यो बस्नको लागि जन्तीहरू बस्नलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ यहाँ 1 जना बसेर। अब हामी यहाँ चाहिँ एउटा पाइलट छ, पाइलट प्लस हाम्रो 2 जना चाहिँ 2टा घोडा लिएर चाहिँ यो पहिला चाहिँ हामीले चाहिँ एउटा यहाँ श्यामनगरको एउटा डिजास्टर म्यानेजमेन्ट टिम हुनेछ। त्यहाँ डिजास्टर म्यानेजमेन्टले कल गर्छ, त्यहाँबाट तुरुन्त त्यहाँ पठाउन लगाइसकेको हुन्छ। र हामी यसमा एउटा पाइलट प्लस 2 जना हाम्रो टोली चाहिँ एउटा हतियार सहित लिएर चाहिँ यो जङ्गल इलाकामा प्लेन क्रास भएको इलाकामा जान्छौँ। र त्यहाँ चाहिँ हामीले के गर्छौँ भने अब यो पहिला प्लेनमा भएको उयोहरूलाई चाहिँ आगो निभाउने काम गर्छौँ। र महत्त्वपूर्ण डकुमेन्ट पाइलटलाई थाहा हुन्छ
र पाइलटले त्यो सहायताले त्यो महत्त्वपूर्ण डकुमेन्ट लिएर हामी चाहिँ 5:30सम्म यस ठाउँमा भरतपुरमा आइपुग्छौँ र त्यसपछि हामी यहाँबाट 5:30बाट यहाँबाट हिँडेर ठुलो नगर भन्ने ठाउँमा चाहिँ 6 बजे चाहिँ डे एटेन्ड गर्छौँ र यसरी चाहिँ हामी शिव मन्दिरमा जान्छौँ र त्यो चाहिँ हामीले यसरी समापन गर्छौँ। थ्याङ्क यू सर। धन्यवाद।